यो हो चौरी देउराली गाउँ। आज राति यो गाउँमा नाचगान कार्यक्रम छ। नाचगानमा जानको लागि पल्लो गाउँका मिल्ने साथीहरू छुनु र मुनु चिटिक्क पर्दैछन्। अर्को कुरा, नाचगान सकिएपछि गाउँमा एक महिना अघि स्वास्थ्य शिविरको लागि आएका डाक्टर बसन्तसँग मुनुको सहर भाग्ने योजना छ। यता छुनु भने डाक्टर बसन्तलाई एकहोरो माया गर्छिन्, तर भन्न सक्दिनन्। अर्कोतिर यसै गाउँका सोझा हेमन्त मुनुलाई औधी माया गर्छन्। अनि यी दुई भने हुन् यो गाउँका महाफटाहरू, चैते र कार्तिकी। डाक्टर बसन्त र मुनुको सहर भाग्ने योजनालाई जसै गरी बिगार्ने भनेर यिनीहरू लागि परेका छन्। अब किन भन्नु होला, चैतेले छुनुलाई, कार्तिकीले मुनुलाई मन पराउँछन्। ओहो, कसको माया कतातिर बुझ्नै गाह्रो। आउनुहोस् नाचगान कार्यक्रमतिरै जाउँ है। शब्दले बयान गरौँ एकौला खोइमा, कति साह्रै सुहाएको गाजल ठुला खोइमा। हो सै सै एकौला खोइमा, हो सै सै खोला खोइमा। कति साह्रै सुहाएको गाजल ठुला खोइमा, ए हो सै सै खोला खोइमा, ए हो सै सै खोला खोइमा। सुनी राखम झै भाचा तिमलाई मुटुमै धुनी राखम झै, भाचा तिमलाई मुटुमै धुनी राखम झै, भाचा तिमलाई मुटुमै धुनी राखम झै। दोधारैमा न परै आनी बानी छ, ए हो सै सै मन चाहिँ सच्चा छ, ए हो सै सै मन चाहिँ सच्चा छ। दुधारै मान पर आनी बानी अच्छा छ, ए हो सै सै मन चाहिँ सच्चा छ, ए हो सै सै मन चाहिँ सच्चा छ। आहै कति मिठो हाँसो हेरिराखौँ झै, भाछ तिमलाई सास झै फेरि राखम झै, भाछ तिमलाई सास झै फेरि राखम झै, भाछ तिमलाई सास झै फेरि राखम झै। देख्दा मनमा अर्कै तिर्खा भोक जा
आँखमा लुटु पुटु हुन साह्रै मन लाग्यो ए हो सही सही तिर्खा भुक जाग्यो ए हो सही सही तिर्खा भुक जाग्यो खुमा लुटु फुटु हुन साह्रै मन लाग्यो ए हो सही सही तिर्खा भुक जाग्यो ए हो सही सही तिर्खा भुक जाग्यो आहै कति राम्रो नजर हो जुधाई राखम झै भाछ मनमा घमझुन भई उदाई राखम झै भाछ मनमा घमझुन भई उदाई राखम झै भाछ मनमा घमझुन भई उदाई राखम झै लड़के जोवन आजै देखे तिम्रे जिम्मा हो तिमलाई देख्दा न मुख बन्द न त आँखा जिम्मा भो ए हो सही सही तिम्रे जिम्मा भो ए हो सही सही तिम्रै जिम्मा हो तिमलाई देख्दा न मुख बन्द न त आँखा जिम्मा भो ए हो सही सही तिम्रै जिम्मा भो ए हो सही सही तिम्रै जिम्मा भो हेरी राखम झै अंगालोमा जुनी भर बेरी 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 राखम झै मलाई फटाउ डाक्टर हाम्रो गाउँको चेलीले भगाउनुको छस् उपचार गर्दिम गर्दिम मनो तिमी मन्दिरमा गएर बस माउँस है प्यारो डाक्टर साहेब मलाई माफ गरिदिनु होला मैले आफ्नो माया जोगाउनका लागि तपाईँसँग मायाको नाटक गरेँ हेमन्त र म सानैदेखि एकअर्कालाई माया गर्छौँ उदरित भएकाले हाम्रो प्रेमलाई परिवार र समाजले स्वीकारेन त्यसैले हामी दुई आज यो गाउँ छोडेर टाढा जाँदैछौँ हामीलाई आशीर्वाद दिनुहोला उही हेमन्तलाई माया गर्ने मुनु डॉक्टर सर हजुर यस गाउँमा आएदेखि नै मैले हजुरलाई मन पराउन थालेकी थिएँ तर हजुरले मेरो साथी मनुलाई मन पराउनुहुन्छ भन्ने थाहा पाएदेखि मैले मेरा मनका कुरा भन्न सकिनँ Thank you.
जाउँला। साँच्ची डाक्टर साहब, चैते र कार्तिक कहाँ छन्? ए डाक्टर, हामीलाई बिरामी कहाँ गए? एउटा सिटामोल छोड्या भए नि हुन्थ्यो। कुन शब्दले बयान गरौँ एक लाखमा, कति साह्रै सुहाएको गाजल ठुला खोइमा, ए हो सही सही के खोला खोइमा, ए हो सही सही के खोला खोइमा, कति साह्रै सुहाएको गाजल ठुला खोइमा, ए हो सही सही एक खोला खोइमा।